मैले 3 लाख बाहेक 50,000 त्यो 3 लाखको सेयर लिने भनेर अनि 50,000 त्यो 50,000 चाहिँ उहाँलाई उहाँको हातमा नगद दिएको हो। तपाईँ नै किन्नुहोस्। जेठ 27 गते राति पसल गरेको ब्युटी पार्लर चलाएको पसल छोडेर उहाँले भाग्नु भएछ। भा तिम्रो नाम र तिम्रो हुनेवाला दुलाको नाममा 5 लाखको सेयर हुनुपर्छ भनेको छ। अहिले मलाई यति पैसा दिनुहोस्, म सेयर किन्छु। उहाँले कहिले परुबेनको किन्ने भन्नुभयो, कहिले मेगाबेनको किन्ने भन्नुभयो। त्यसको 6 महिना 8 महिना पछाडि बिहा गर्नलाई रोकिँदैन भनेका छन् बुबा आमाले भनेर बहिनीले भनेपछि ठिकै छ, मिलेमा गरौँ न, नभए मरिहत्ते गर्नु केही छैन। पहिलाको भाउजू बितेको तिमीलाई थाहै छ बहिनी भने। दर्शकबिन स्वागत छ। यतिखेर हामीसँग 2 जना हुनुहुन्छ र 1 जना बुवा हुनुहुन्छ, जसको चाहिँ एक ढङ्गले एउटा महिलासँग विवाहको तयारी भएको थियो। शान्ति कार्की भन्ने एकजना महिलासँग विवाहको तयारी अन्तिमसम्म पुगिरहँदा उहाँले अचानक धोका दिनुभएको छ र अहिले सम्पर्क विच्छेद जस्तै हुनुभएको छ। फर्दर कुराहरू के भयो, अथवा भनौँ यो विवाहको तयारी गर्दै गर्दा उहाँले के भन्नाले, उहाँले के गुमाउनु भयो अथवा कसरी धोकामा पर्नुभयो, यिनै विषयमा र फर्दर उहाँसँग भएका प्रमाणहरूको विषयमा हामी कुराकानी गर्छौँ। श्रीमाजी, यहाँ दुवैजनालाई म स्वागत गर्दछु। बुवाको परिचय पाउन सुरुमा। रामबहादुर खड्का, दोलखा जिल्ला साबिकको क्षेत्रपा गाविस, वार्ड नम्बर 8, हालको बैतेश्वर गाउँपालिका वार्ड नम्बर 8। हजुर, तपाईँको? मेरो देवीदा हाल, अनि दोलखा जिल्ला मैना पोखरी। तपाईँको चाहिँ उहाँको पर्नुहुन्छ बहिनी? बहिनी, दाजु बहिनी हुनुहुन्छ। सानो मम्मीको छोरी, म ठुलो मम्मीको छोरा। हजुर, जस्तो रामबहादुर जी, तपाईँले भनिदिनुहोस् न, खास तपाईँको के भएको थियो, कसरी तपाईँ अहिले धोका खानुभयो, अलिकति यो डिटेल्समा बताइदिनु दर्शकहरूले बुझ्ने गरी। अब यसको चाहिँ तपाईँ, मेरो पहिलाको श्रीमती बितेको 6-5 पुरा पुगेर 6 वर्ष लाग्यो। पहिलाको श्रीमती बितेको 1.5 वर्षमा बहिनीले मलाई फोन गरेर, दाई तपाईँ एकचोटि यहाँ भेट्न आउनु न हामी बसेको ठाउँमा भन्नुभयो बहिनीले। अनि बहिनी किन, अब यहाँ घरकोमै लथालिङ्ग छ, भाउजू बितेपछि केही मिल्यो अनि मिल्दैन, कता छोराको दुःख देखिन्छ छोरीको भन्दा, आउनु न आउनु भनेर बहिनीले मलाई फोन गर्नुभयो। त्यस पछाडि 7-8 महिना पछाडि अथवा 10 महिना पछाडि म त्यहाँ गएँ बहिनीलाई भेट्नु। मेरो सानी आमा नि ती बस्ने, बहिनीको आमा र बहिनीहरू बाराई हलको छेउतिर बस्ने, शान्ति कार्की चाहिँ घलाटे भन्ने माथलापट्टि चुनदेवीभन्दा 1 स्टेपमाथि पार्लर गरेर चाहिँ सिर्जना पार्लर ब्युटी पार्लर गरेर बस्नुभएको रहेछ। त्यहाँ गएँ अनि बहिनीकोमा खानासाना खाइसकेपछि बहिनीले लिएर जानुभयो मलाई, अनि मेरो परिचय गराउनु भयो। मेरो दाइ उहाँ नै हो, अनि त्यो शान्ति कार्की। अब म चाहिँ, मेरो 3 जना दिदीबहिनी, 2 जना दाजुभाइ हो, म जेठी छोरी हुँ, रामेछाप घर हो, त्यति मात्रै भन्नुभयो, अरू केही कुरा भएको थिएन। अनि कहिलेकाहीँ अब म आमा बहिनी, सानी आमा र बहिनीलाई भेट्न जाँदा उहाँलाई पनि यसो देखादेख गर्ने हुन्थ्यो, त्योभन्दा बाँकी कुरो केही पनि थिएन। उहाँको अगाडिपट्टि पार्लर चलाउनु भएको थियो भने पछाडिपट्टि एउटै कोठामा ती बस्ने, खाना खाने, सुत्ने गर्नुहुन्थ्यो। त्यसरी उहाँसँग मेरो पहिलो भेटघाट र कुराकानी भएका हुन्। यही सिलसिलामा परारको मुङसिरमा उहाँको हजुरआमा बित्नुभयो भन्ने कुरा भएपछि म पनि गाउँ गएँ। गाउँ जाँदा कुराकानी भयो अनि त्यसको 6 महिना 8 महिना पछाडि बिहा गर्नलाई रोकिँदैन भनेका छन् बुबा आमाले भनेर बहिनीले भनेपछि ठिकै छ, मिलेमा गरौँ न, नभए मरिहत्ते गर्नु केही छैन। पहिलाको अब भाउजू बितेको तिमीलाई थाहै छ बहिनी भने मैले। त्यही सिलसिलामा उहाँ फर्केर आएपछि पनि 1-2 चोटि भेट भयो होला। पोहोरको चाहिँ यो तपाईँ यही कोरोनाको समस्यामा उहाँ चाहिँ गाउँ जानुभएपछि भेटघाट हाम्रो बिचमा फोन सोन, उहाँले फोन गर्यो, नउठाउने, हाम्रो त नेटै हुँदैन, के हुने यहाँ त्यहाँ भनेपछि मैले पनि फेरि मरिहत्ते गरेर गर्दिन थिएँ। त्यस पछाडि यही अस्ति माघ फागुनमा आएपछि बहिनीले नै फेरि बहिनीले भन्नुभयो कि दाइ, ती दिदी शान्ति आउनुभएको रहेछ, उहाँले पनि तपाईँलाई भेट्न खोजेको छ, भेट्ने हो भनेर भन्नुभयो बहिनीले। मैले के भने, बहिनी यो लफडातिर नफसौँ, अब उनी यत्रो समय भयो हराउने, खास अब त्यो के यस्तो समस्यामा नफसौँ भन्दा होइन, अहिले चाहिँ मेरो लगनै आएको छ, दाजुलाई भेटौँ भेटौँ भयो आउ भनेर भन्नुभयो उहाँले। आउनुहोस् आउनुहोस् भनेपछि म आएको हो, अनि आएपछि अब आमा बहिनी र शान्ति कार्कीसँग पनि भेटघाट भइसकेपछि, ल अहिले भर्खर लगत्तै बिहा गर्ने, यही 78 को वैशाखमा बिहा गर्ने भनेपछि
78 साल बैशाख 1 गते मैले उहाँलाई 3.5 लाख दिएको र मैले अघि नै हजुरहरूलाई निवेदन गरे विवाहबारी जस्तो पवित्र बन्धनमा बाँधिनको लागि तमासु गरेर साँची राखेर ओल्लो घर पल्लो घर बोलाएर दिँदैन र उहाँको पछिल्लो कुरा चाहिँ के थियो भने मेरो भाइ सरकारी जागिरी छ मेरो भाइले के भन्यो भने यो उमेरमा तिमी बिहा गर्दैछौ दिदी तिम्रो नाम र तिम्रो हुनेवाला दुलाको नाममा 5 लाखको सेयर हुनुपर्छ भनेको छ अहिले मलाई यति पैसा दिनुहोस् म सेयर किन्छु उहाँले कहिले परु ब्याङ्कको किन्ने भन्नुभयो कहिले मेगा ब्याङ्कको किन्ने भन्नुभयो अब मैले भने यो त राम्रै कुरो हो यो बेलामा एउटा दाम्पत्य जीवनमा जाँदैछ अब सेयर किन्ने भनेको त दुईजनाकै स्वामित्व हुन्छ नराम्रो कुरा होइन मैले सोचेँ त्यही सोचेर मैले पैसा दिएको र उहाँले मलाई दिएको समय 17 गते बहिनी पनि यहीँ हुनुहुन्छ 17 गते बैशाख 17 गते हो 17 गते उहाँले के भन्नुभयो भने मेरो चाहिँ ज्वाइँ एक्सिडेन्टमा पर्नुभयो रामेछापमा बहिनी ज्वाइँ बुवाले लिएर आउँदै हुनुहुन्छ बुवा नभई त के यो उमेरसम्म बिहा नगरी बसेको मान्छे गर्दिनँ भन्नुभयो त्यो त्यत्तिकै भयो 24 गते पनि एउटा उहाँले अलि बहनाबाजी शङ्का बैशाखै छ 24 अनि बैशाख 17 नभएपछि 24 पनि फेरि बहिनीले मेरो पहिलाको श्रीमती बितेको हुनाले मेरो श्रीमती खाने ग्रह के छ भनेर उहाँले शङ्का गरेपछि बहिनीले त्यही भक्तपुरको एउटा ज्योतिषकोमा लानुभएछ ज्योतिषकोमा हेर्दाखेरि त्यस्तो केही छैन यही 24 गरे नि हुन्छ 31 गरे हुन्छ भनेपछि ओके भयो फेरि त्यो 24 उहाँले त्यसरी टाढिनुभयो 31 के गर्नुभयो फेरि बहिनीसँग बढी कुरा हुने छिमेकी भएर बसेको नाताले अनि मेरो आमा नै सेती देवी माइली बहिनी के आउनुहुन्छ आमाले नि एकदम साक्षेत हेर्ने हो तिम्रो दाईको त ग्रह नै ठिक छैन श्रीमती खाने के भनेपछि मलाई शङ्का भयो त्यहाँदेखि अनि चाहिँ मैले भने अब गाउँले चलन अनुसार जेठी छोरीको जेठ महिनामा विवाह हुँदैन बैशाखमा नभएपछि अब किन पर्खिने उसले झुल्याउँदा जसरी झुल्याउँदाखेरि मलाई के लाग्यो भने मैले त एउटा एकदम विश्वास पूर्ण रूपमा एकजना नेपालीलाई गर्ने विश्वास गरेँ तर उहाँले घुमाएपछि तपाईँले लको पैसा फिर्ता दिनुहोस् अब तपाईँसँग बिहा गर्नु छैन भनेपछि म काठमाडौँ बस्ने बहिनी यहाँ बस्ने आज दिन्छु भोलि दिन्छु पर्सि दिन्छु भन्दा फेरि भाइ चाहिँ मावलको हजुरबा बितेका छन् भाइ गाउँ गएका छन् अनि आएर दिन्छन् भनेर बहिनीलाई भन्दा त्यो पनि गुज्रो फेरि यहाँ आएर कोरोनाको यसमा चाहिँ होम क्वारेन्टाइनमा बस्नु पऱ्यो भनेर 15 दिन त्यतै बित्यो त्यस पछाडि बुहारीको नेकलेस बेचेर ल्याइदिन्छु भन्दा त्यत्तिकै बिताइन् समय र जेठ 27 गते राति पसल गरेको ब्युटी पार्लर चलाएको पसल छोडेर उहाँले भाग्नुभएछ भागेपछि ब्युटी पार्लर घलाटे भक्तपुरै हो चुनदेवी त्यो बस स्ट्यान्डभन्दा 1 स्टेप मासतिर हो अनि बहिनीले अलि रुँदै गराउँदै फोन गरिन् मलाई दाइ ती शान्ति दिदी त भाग्नुभएछ के भनिन् अब म काठमाडौँमा छु भने चिन्ता नगर अब के जे भयो भने त्यसको 1-2 दिन पछाडि म यता अब गाडी चलाइन्थेँ भक्तपुर आएपछि त्यहीँ बसेँ साइनमा बहिनीसँगै बसेँ अनि 1 गते असार 1 गते जगती प्रहरीमा गएर उजुरी दिएर पनि उहाँलाई त्यो मोबाइलमा म्यासेज बिन्ती भाउ 10 अम्ली जोडेर गऱ्यौँ बहिनीले गर्छिन् बहिनीको मोबाइलबाट गर्छिन् फोनसन केही उठाउने त्यस पछाडि 7-8 गते अनि कुशलभ सरकोमा हामी आएर कुशलभ सर उजुरी अथवा अरू केही मुद्दा मामिलाको विषयमा तपाईँसँग एकछिन कोसिस गर्छु त्योभन्दा अगाडि जस्तो तपाईँसँग पहिला चाहिँ कुराकानी भन्नाले राम्रो एक ढङ्गको सम्बन्ध हुँदा भन्नाले पैसा नदिँदै चाहिँ राम्रो सम्बन्ध थियो पैसा दिएपछि टार्न थाल्यो हो कि के होइन बोलीचाली चाहिँ पहिला नै अलि आफूलाई अलि छुट्टै पृथक अलि म छुट्टै महादेशको छुट्टै एबिलिटी छुट्टै रहनसहन छुट्टै हुँ भन्ने जस्तो चाहिँ देखाउन खोज्नुहुन्थ्यो उहाँ मैले सर मलाई जति जसले अविश्वास गरे नि मान म त्यसलाई विश्वास गर्छु किनभने हामी हाम्रा महान पुरुषहरूलाई लान्छना लगाउँछ तर ती महान पुरुषहरूले हामीलाई धेरै चिज छोडेर जानुभएछ प्राकृतिक सिद्धान्तमा धार्मिक सिद्धान्तमा ती मान्छेहरूले हामीलाई त्यस्तो चिज छोड्नु भएछ हामी त्यसलाई हेरेर त्यसलाई प्रयोग गरेर तीसँग संवाद गरेर हामी सन्तुष्टि हुन सक्छौँ
मिठो बोलीमा तपाईं चाहिँ भन्नाले विश्वास गरिहाल्नुहुन्छ। अब मेरो श्रीमती पहिलाको बितेको हुनाले 48, 50, 52 कि एकजना आइमाई मान्छेले फेरि पनि धोका दिँदैनन् होला। र एउटा कुरो फेरि सरलाई म के अनुरोध गरौँ भने उहाँले लाउने आएर हामीलाई पागल बुढो त्यस्तासँग म ऐश्वर्य राय जस्तो एकदम प्रियङ्का चोपडा जस्तो इन्डियाका एकदम प्रख्यात हिरोनी जस्तो मान्छे नि बिहा गर्छु म त्यस्तो खालको उहाँले लाएका लान्छन आएर मैले भने कोही पनि मान्छेलाई हेर्दाखेरि मान्छेलाई त्यसको अनुहार त्यसको सुन्दरता होइन त्यसको गुण अवगुणलाई व्यवहारलाई हेरिन्छ। जस्तो दिदी तपाईँको नाम के भन्नुभयो? मेरो देवी दाल। देवी देवीजी जस्तो तपाईँ मार्फतै दाईलाई होइन एकजनाले जोस भन्नाले बिहा गर्नको लागि एकदम वातावरण मिल्या रहेछ पहिला चाहिँ जस्तो तपाईँले चिन्दा चाहिँ उहाँ कस्तो हुनुहुन्थ्यो अनि एकाएक कसरी यसरी परिवर्तन भयो? अब चिन्दा एकदम ठिक हुनुहुन्थ्यो राम्रै हुनुहुन्थ्यो सोझे पारेर देखाउनुहुन्थ्यो अब घमण्ड देखाउनुहुन्न त उहाँले घमण्ड देखाएको भनेको यही पैसालाई रहेछ कि जब पैसा पाउँछु बिहेको नाटक गरेर पैसा जब लिइसक्छु अनि त्यसपछि म फरार भइहाल्छु अनि यिनीहरू सम्पर्क बिन हुन्छन् केही थाहा हुँदैन म जहरी भए पनि यो पैसा म पचारै हिँड्छु भनेर उहाँले सोच्नुभएको छ सर होइन त्यस्तो हिसाबमा चाहिँ हामी थिएनौँ हामी पनि ऊभन्दा ऊ जस्तै सुधा बन्छौँ पनि छौँ पनि अझै पनि हामीलाई अब कसैले त्यस्तो गर्न पनि सक्दैन होइन अब हामी अरूलाई गर्दा पनि गर्दैनौँ अनि एउटा विश्वासमा चाहिँ अब हुन्छ नि त म बिहा गर्छु अब तपाईँको दाईसित अब अहिले चाहिँ अहिले आएर ऊ त्यत्रो पैसा पाइसकेपछि यो बुढो यस्तो पागल बुढो ह्यान बुढो त्यहाँ बुढो मैले त्यो केटो देखाउने ऊ केटो देखाउने उहाँले भन्नुभएको रहेछ होइन तर मैले कुनै केटा देखाएको छुइनँ मैले देखाएको बास एकजना दाई हो मैले कतिवटा केटासित बिहे गर्नुहुन्छ तपाईँ भनेर लिएर देखाइछु भने त उहाँसित पनि प्रमाण होला लिएर आउन सक्नुहुन्छ। अब हामीलाई त यत्रो दुःख दिनुभयो हामीलाई यसरी त यहाँ आउनु हामी आउनु पऱ्यो भने उहाँले तपाईँ र शान्तिजीको घर चाहिँ नजिकै हो हजुर रोड वारी र रोड पारी बस्ने भनेर भक्तपुरमै हजुर भक्तपुरमै म डेडामा बसेको उहाँ चाहिँ आफ्नै घर होइन उहाँ नै डेडामै बस्या हो त्यही घलाटेकै चोकमै जस्तो अनि भन्नाले तपाईँहरू उहाँ सँगै बता अलिकति पहिलेदेखि चिन्नु भएको थियो उहाँको व्यवहार आनी बानी कस्तो लाग्थ्यो र अनि दाईलाई तपाईँले ठिक लाग्थ्यो मलाई भाउजू हुन सुहाउँछ होला भन्ने लाग्यो ठिक लाग्थ्यो मलाई ऊ सोझो घमन देखाउने सोझोपन देखाउने म ठिक छु म यति ए यस्तो केटी भए त यसले मेरो दाईलाई केही सहारा दिन्छ भने जस्तो बनाउनुहुन्थ्यो मलाई त तपाईँ त्यसैमा विश्वासमा हजुर एकदम विश्वास गरे सर मैले उहाँले घमण्ड देखाउनु भनेकै दाईले पैसा दिइसक्नु भइसके पछाडि नै उहाँको घमण्डी हो त्यसभन्दा अगाडि एकदम ठिक थियो अनि अहिले त तपाईँको फोन नै उठाउनुहुन्न उहाँले कहाँ हुनुहुन्छ अहिले उहाँले तपाईँले चाहिँ भेट्नु भएको छैन हजुर छैन जब मैले जेठको 27 गते उहाँलाई भेटेँ 27 गतेदेखि राति उहाँ फरार भएको दिनदेखि चाहिँ एक दिन पनि म सम्पर्कमा पनि हुनुहुन्न कोठा पसल सबै छोडेर जानुभयो हजुर छोडेर होइन अब सामान लिएर जानुभयो कि छोडेर जानुभयो कि त्यो पनि भगवान्लाई थाहा होला मलाई तपाईँले अहिले जस्तो तपाईँले त चिन्नु भएको छ नि त कोठामा चाहिँ हुनुहुन्छ हुनुहुन्न हुनुहुन्न उहाँ त त्यही जेठको 27 गते बेलुका नै भाग्नुभयो अथवा बिहान भाग्नुभयो 28 गतेदेखि त्यही त त्यहाँ हुनुहुन्न उहाँको परिवारको त कसैको नम्बर फोन नम्बर कसैको केही नदिकन भाग्नुभएको मैले बारम्बार भनेको दिदी भाइको नम्बर दिनुहोस् अब सबभन्दा मेन मान्छेको दिनुहोस् तपाईँको ड्याडीको दिनु अब हामीले ड्याडीलाई नै कुरा गर्नुपर्छ भने गराउँला फेरि अब तपाईँसित मात्रै कुरा अगाडि बढाएर हुँदैन होला तपाईँको पनि यो अवस्थामा यो उमेरमा बिहे हुँदैछ अब म त हजुरको ड्याडीसित पनि कुरा गर्छु हजुरको भाइसित पनि कुरा गर्छु नभए हजुरको भाइकै घरमा जाने कि म पनि जान्छु मेरो दाई पनि लाने कि भन्दाखेरि होइन अब एक दुई दिनमा मेरा घरमा मलाई भाइले उतै लिएर आउनु भनेको छ मेरो भाइको चाहिँ छुट्टी मिल्नुपर्छ मेरो भाइको आर्मीको जागिरी हो मेरो भाइको छुट्टी मिल्नुपर्छ छुट्टी मिलेपछि म तपाईँहरू दुवैजनालाई लिएर जान्छु भन्नुहुन्थ्यो भन्नाले तपाईँले पनि त्यसरी ढङ्गले उहाँसँग चिनापर्छ हुँदा उहाँका आफन्तहरूलाई चाहिँ भेट्नु भएको छैन हजुर बस उसको आफन्तलाई भेटेको भनेको एउटा मानसिक घुमाएको भाइ रहेछ उहाँसित भेट भएको छ हजुर उहाँसित भेट भएको छ अनि अर्कोजना उहाँको मम्मीसित भेट भएको छ मैले चाहिँ उहाँको मामुलाई चाहिँ मैले नमस्कार मात्रै गर्न पाएँ बोल्न पाएँ तर यो कुरा सबै कुरा राख्छु भन्दाखेरि उहाँले शान्तिजीले चाहिँ
अहिले मेरो आमा बिमारी हुनुहुन्छ, अहिले यो कुरा नगर्नुहोस्। भेटे भयो आमासँग? अँ हजुर भेटेँ, मैले नमस्कार पनि गरेँ हजुर, कोठामै भेटेँ अब। अनि घाम तापेर बस्नु भएको थियो, त्यो बेला मङ्सिरको बेला थियो, अनि घाम तापेर बस्नु भएको थियो। अनि मैले भेटेर मम्मी नमस्कार भनेँ, अनि उहाँले पनि नमस्कार गर्नुभयो। अनि शान्ति दिदी अब यो कुरा गरौँ कि के गरौँ भन्दाखेरि, यो कुरा अहिले नगर्नु, मेरो मम्मी बिमारी हुनुभएछ, मम्मीलाई बिसेक भइसके पछाडि म तपाईँको घरमा आफै लिएर आउँछु भनेर भन्नुभएको थियो। मेरो शान्तिजीको उहाँ रामेछाप भन्नुभयो हजुर। अहिले चाहिँ उहाँको गोठपानी गोठगाउँ भन्ने ठाउँ रहेछ होइन सर, तर ठेगाना सबै हरेक कुरा ढाँट्नु भएको। अनि मैले नागरिकताको फोटोकपी पनि दिनु दिदी, अनि अब यो तपाईँले छ नि यो सेयरमा हालेको पैसा, यो सेयर कहाँको ऊ गर्नुभएछ, कता खाता खोल्नुभयो, आफ्नै नाममा खोल्नुभयो कि अरूको लिनुभयो कि अरूको, अब हुन्छ नि सेयर किनबेच कसैले बेचेर हजुरले किन्नुभयो कि आफूले नयाँ किन्नुभयो कि, अब त्यसको फोटोकपी मलाई देखाउनुहोस्, मलाई दिनुहोस् एक प्रति, म पनि लिइरहेको छु, हामीलाई पनि विश्वास हुन्छ दिदी भन्दा, अब यत्रो बे गर्ने भनेर त यत्रो भइसकेर लुगा गहना सबै किनेपछि तपाईँलाई विश्वास हुँदैन? यो चाहिँ कति बेलाको कुरा, जस्तो भन्नाले बिहा गर्ने भनेर उहाँले पैसा नै दिइसकेको अवस्था पछि हो, त्योभन्दा अगाडि पैसा दिइसके अवस्थाको, यो पैसा दिएर बेसे सबै तोपी तोपिसकेर रेडी भएर पनि, अब यो मैले अहिले जुन गरिराखेको कुरा चाहिँ यो रेडी भइसकेर पनि ऊ अब भाग्ने तत्परको चाहिँ कुराको यो। जस्तो नि देवीजी, तपाईँलाई चाहिँ केले विश्वास लाग्यो भन्नाले, अब एक ढङ्गले चिना परिचय हुँदै गयो, बोलचाल भयो, नजिकै जानुभयो तपाईँहरू, अनि भन्नाले भाउजू बनाउनु उत्तम हुन्छ होला यो महिला भन्ने चाहिँ केले लाग्यो त तपाईँलाई? अब केले लाग्यो भनेदेखि, अब मेरो घरमा पनि उहाँ आइराख्नु हुन्थ्यो, कहिले काहीँ एक रात बस्ने आउने, एक रात बस्ने जाने, अब धेरै पटक बस्नु भएछ मेरो घरमा बास उहाँ चाहिँ। के सिलसिलामा चिन्नुभयो तपाईँले? अब सिलसिलामा त्यही उहाँको ब्युटी पार्लर थियो, अनि मैले उहाँलाई भेटेको होइन, म उहाँको ब्युटी पार्लर र पस्या पनि होइन, मैले उहाँलाई बाहिरै भेटेको, बाहिर त्यहाँ बाटोमै हिँड्दाखेरि भेट्दाखेरि, अब हजुर चिनजाना, अब उभिएर बस्दै चिनजाना भयो, अब हजुर हजुर देखिरहँदा, अब सधैँभरि देखिरहँदाखेरि हजुर कहाँ बस्ने, के गर्ने, के काम गर्नुहुन्छ, कसो काम गर्नुहुन्छ, उहाँले नि मलाई सोधेर, उहाँले सोध्नु भइसके पछाडि म चाहिँ केही काम गर्दिनँ दिदी, यत्तिकै यतै आउने हो भनेपछि म चाहिँ ब्युटी पार्लर गर्छु, यहाँ उहाँको पसल चलाउनको लागि पनि देखाउनु भएको हो कि त्यो, अब त्यो चाहिँ उहाँलाई नै थाहा होला। अनि उहाँले चाहिँ मेरो पसल यहाँ छ, पसलमै आउनु न, पसलमा बसेर कुरा गर्न मिल्छ बाटामा भन्दा भन्नुभयो, अनि म त्यहाँदेखि चाहिँ उहाँको पसलमा जाने आउने गरेर चाहिँ गफसफ भएको हो सर। अनि व्यासमै लानुपर्छ भन्ने कुरा चाहिँ केले लाग्यो भने, उहाँ अविवाहित हुन्छ भन्ने त्यस्तै कुराहरू के उहाँ अविवाहित हुनुहुन्छ भन्ने उहाँले भन्नुभयो न, मैले नै सोधेँ, अब त्यहाँ गइसकेपछि उहाँको भाइ हुनुहुँदो रहेछ, अब मैले चाहिँ उहाँको हस्बेन्ड होला, बुढा नै होला भन्ने मैले पाप सोचेँ है, अनि त्यसो सोद्धाखेरि अब होला, अब त्यत्रो मभन्दा जेठी दिदी, अब उहाँको नि बिहा भएको होला, अनि त्यस कारणले बिहा भएको होला भनेर म हजुरको बुढा हो भने, अब हस्बेन्ड सस्बेन्ड भन्न पनि आउँदैन है सर मलाई चाहिँ, अनि त्यसो भने, अनि त्यसो भनेपछि होइन कहाँ आउनु, मेरो भाइ यो कान्छ, अनि यो माओवादीका द्वन्द्वकालमा परेर यसको मानसिक खुस्केको भन्नुभयो, अनि त्यसो भए होला भनेर म सु, अनि उहाँलाई सोधेँ, अनि किन दिदी यतिको उमेरसम्म पनि बिहा गर्नु नभएको हजुरले भन्दाखेरि, यस्तो यस्तो कारण हो, पहिला मलाई बिहे गर्न मन लागेन, अब अहिले आएर बिहे गर्न मन लाग्यो, भने जस्तो केटा पनि पाइँदैन, यति तपाईँको सम्पर्कमा कोही छ भने कुरा चलाउन सक्नुहुन्छ भन्नुभयो उहाँले। अब हुन त यो कुरालाई नि उहाँले रेकर्ड खोज्नुहुन्छ होला, अब रेकर्ड राख्न सकेन उहाँले बोलेको कुरा, ठिक छ, तपाईँले तपाईँले ढाँट्नु भएको छैन भन्ने हामीलाई विश्वास छ, यदि ढाँट्नु भएको रहेछ भने फेरि सजाय थियो तपाईँहरूलाई, हजुर सर, यो मैले यति ढाँटेको रहेछु भने जुन ठाउँमा लगेर सजाय भोग्न तयार हुनुहुन्छ है त, ल ठिक छ, अरू के कुराकानी, अनि त्यहाँबाट हुँदै कुराकानी हुँदा हुँदै, अब यस्तै कुराकानी हुँदा हुँदै अगाडि बढ्दा बढ्दै, अब कस्तो भनेदेखि अब आफैले कुरा चलाइसक्यो, अब आफै अगाडि बढिसक्यो, उहाँको मनमा त के छ कसो छ अब त्यो हामीलाई थाहा भएन होइन सर, अब जे जस्तो भयो नि हामी चाहिँ इज्जत अनुसार चल्न खोजेर अहिले विजितमा पुग्यो, चल्न चाहिँ इज्जतमा खोजे, अब अनि त्यसपछि चाहिँ अनि अब मसँग दाई हुनुहुन्छ दिदी, उसलाई भनेर अब हुन त तपाईँभन्दा अलिक पाकै हुनुहुन्छ, उहाँका छोरा छोरी पनि छन्, अब तपाईँको उमेर कति भयो, मेरो दाईको उमेर कति भयो त्यो पनि मलाई थाहा छैन, दाईलाई सोध्नुपर्छ, जे होस् हुन्छ अब अलि बुढा भए पनि यस्तो हुनुहुन्छ भनेर मैले उसलाई भनेपछि ठिकै छ, अहिले त अहिलेका जमाना त भर्खरसित बिहा गर्ने होइन, अलि बुढो अलि पाएकोसित बिहा गर्यो भने फाइदा हुन्छ भनेर उहाँले नै भन्नुभएको हो। तपाईँले उहाँको उमेर
उहाँको पनि मैले सोधेको थिएन, सोधिनँ सर। हजुर, अनि मैले उहाँको नै उमेर सोधिनँ। अब अहिले हेर्नुहुन्छ भने त उसको पुरै चाउली पिचौरी पर्या अनुहार छ है, अहिले लाइफमा देखाउनु हो भने त। अब त्यो उमेर उसको यो फेसले पनि बताइहाल्छ कति एज हो भनेर। अनि त्यहाँबाट अनि मैले त्यस्तो कुरा राखिसके पछाडि हुन्छ नै भन्नु हो नि। अब म हेर्छु, हेरेपछि उसको आँखाले हेरेर यो बुढो छ कि तन्देलो छ कि त मैले हेरेर हजुरले मन पर्ने हो र, उसले हेरेर उसलाई मन पर्यो अब ओके हुन्छ भन्नुभयो। देखाइदिएँ मैले दाइले त पटक पटक अहिलेसम्म 10-20 भेटिसक्यो। अब उहाँसँग त्यही हो कुरा भएको, अब त्यही हो सर। अब सबै हरेक कुरा सम्झिन सकिँदैन, अब यही दिन यही बार भन्नु, एक महिना दुई महिना पछि चाहिँ दाइलाई उहाँसित भेटाउन सफल भयो। अनि सुरुमा भेट्दा तपाईँलाई कस्तो लागेको थियो त? होइन सर, मैले चल भेट्दाखेरि मलाई के लाग्यो भन्नुहुन्छ भने, गाउँघरको चलन के छ भने, धेरै पाएको छोरी मान्छेलाई कसैले माग्न आउँदाखेरि त्यो गाउँभरि चाहिँ एउटा हलचल हुन्छ, ए फलानी बिहा नभएर बस्यो कि अहिले मान्छे आए रे, त्यो चरा मुसाले पनि कान ठड्याउँछन्। र उहाँलाई चाहिँ मैले त्यत्रो राम्रै लाग्यो। अनि मलाई के लाग्यो भने, बहिनीको सँग त्यस्तो गरेको अब ठिकै होला, मान्छेको भित्रै पस्न त नसकिने, ठिकै होला भन्ने मलाई लाग्यो। र मैले मेरो सम्पूर्ण विवरण सुनाएँ, मेरो परिवार यति, मेरो श्रीमती बितेको, छोरा छन् बुहारी छोरी यसो यसो भनेपछि, अनि उहाँले अब ठिक छ, अब म मेरो आमा बुवासँग सोधेर निर्णयमा पुग्छु भने, अनि मैले निर्णय भन्दा के भनेको थिएँ भने, मन्दिरमा गएर टिकट हालो, पुरानो परम्परा अनुसारको गाउँघरको चलन अनुसार बाजा बजाएर, तेस्रो चाहिँ अदालती विवाहमध्ये तपाईँलाई जे गर्नु मन लाग्छ आफ्नो बुबा आमासँग दाजु भाइहरूसँग सल्लाह लिनुहोस्, त्यही अनुसार गरौँला भनेको थिएँ मैले। त्यही अनुसार उहाँलाई कुरा भनिसकेपछि, अब फेरि उहाँको भनाइ के भने, पढे लेखेँ कि म 52-53 सालमा हिमगङ्गा मावि सागुटा रामेछापबाट एसएलसी दिएको, अनि अब उहाँले 12-13 क्लियर गरेको कि नगरेको, उहाँसँग एउटा अलि अहम्ता घमण्डा पनि, म चाहिँ पढेको, म चाहिँ अब फेरि 7-8 क्लासको मात्रै हो सर, म फेरि अब सिधा भन्नु किन ढाँट्नु, अब उहाँले चाहिँ 11-12 प्लस टू पास गरेको भन्ने, यति पढेको भन्ने मलाई के लाग्यो। अनि तर त्यो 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 हेर्दा चाहिँ के लाग्छ भने, जो मान्छेसँग छ केही सम्पत्ति छ, पढे लेखेको छ, उसले घमण्ड गर्दैन, जो मान्छेसँग केही छैन त्यसले चाहिँ बढी चाहिँ अलिकति देखाउँछ यो ढर्रा हो। तपाईँले त्यो सोच्दैमा अनि होइन यो मान्छे हुँदैन होला भनेर किन भन्नुहुन्छ? होइन यस्तो सर, मैले चाहिँ बहिनीसँगको बहिनीको माध्यमद्वारा उनीसँग गएको हुनाले, मान्छे जो जति खराब भए पनि सही बनाउनु पनि तपाईँ हाम्रो भित्रको एउटा एउटा क्षमता हो र मेरै छोराछोरी अर्काको छिमेकीको चोर्न ढाँट्न लुट्न अर्का घरमा आगो झुस्न जान्छन्, तर त्यसको उत्तरदायित्व जवाबदेही त म बाउ हुनुपर्छ। तपाईँले विश्वास गर्नुभयो, अब हामी अलिकति अन्त्यतिर जाउँ। अब तपाईँले चाहिँ त्यसो भए अब एक ढङ्गले सहमति भइसकेपछि विवाहको तयारी गर्नुभयो, के गर्नुभयो उहाँका लागि, के व्यवस्था गरिदिनु भयो, तपाईँ कपडाहरू किन्नु, लत्ता कपडा किनिदिनु होला, सरसामानहरू जो गर्नु होला, के गर्नुभयो? मैले सर यो सवालमा चाहिँ 3,00,000 पैसा दिएपछि उहाँले सेयर किन्ने भन्नुभयो, उहाँकै हातमा दिएको नगद, त्यो 50,000 चाहिँ अब तपाईँ के किन्ने भनेर चाहिँ त्यो अब गहना सारी तपाईँलाई मैले भनेको थिएँ तपाईँको जीवनमा प्रयोगमा आओस्, र मैले चाहिँ सर एउटा भेस्ट नै किन नकिनु त्यो मेरो जीवनमा प्रयोग आओस्, अहिले त थन्क्याउनको लागि किन्ने चलन छ, त्यस्तो नहोस्, तपाईँले जे किन्नुहुन्छ, एउटा पेटिकेट किन्नुहुन्छ, एउटा साडी किन्नुहुन्छ, एउटा चौबन्दी किन्नुहुन्छ, तपाईँको जीवनमा प्रयोग होस् है शान्ति, यो चाहिँ भनेको थिएँ सर। होइन अब मैले के भने, 3,00,000 बाहेक अरू के खर्च गरिदिनु भयो तपाईँले? मैले 3,00,000 बाहेक 50,000 3,00,000 सेयर लिने भनेर, अनि 50,000 थियो त्यो, त्यो 50,000 चाहिँ उहाँलाई उहाँको हातमा नगद दिएको, तपाईँ नै किन्नुहोस् बहिनीलाई, बहिनीलाई चाहिने बहिनीलाई लिनुहोस् भनेर। देवीजी के किन्नुभयो जस्तो बिहाको लागि तयारी चाहिँ के भएको थियो?
अब बिहाको लागि तयारी भनेको चाहिँ उहाँले नै म उहाँ र म कपडा किन्न जाने भनेर तयारी थियो अनि त्यो तयारीमा चाहिँ उहाँले चाहिँ होइन म तपाईँलाई कपडा किन्न लादिनँ मेरो बहिनीको घर ठिमीमा छ ठिमीमा मेरो बहिनी र म भएर किन्ने हो म चाहिँ कपडा किन्न तपाईँलाई लादिनँ भन्नुभयो अनि त्यसो भनेपछि ठिकै होला आफ्नो दिदी बहिनीले हेरे त लिने होला अब बिहा त बिहा नै गर्ने हो होइन अब हुन्छ ठिकै छ तपाईँहरू भएर किने पनि मलाई त्यो नो टेन्सन अब किन्नुहोस् अब त्यो कपडा किनेर लिएर आइसके पछाडि चाहिँ म एउटा सानो भिडियो गरेर मेरो दाइलाई पनि देखाउनुपर्छ मैले पनि दाइलाई देखाउनुपर्छ यो यो सामान किनेको छ भनेर भिडियो गर्नुपर्छ तपाईँ कपडा किनिसकेर आइसके पछाडि मलाई फोन गर्नुहोस् म भेट्नुपर्छ भनेपछि अनि उहाँले फोन त गर्नु हुन्थ्यो कि हुन्थेन मैले नै आफैले गरेँ अनि आफैले फोन गर्दा ऊ 7:30 बजे पनि पुग्नु भएन त्यहाँ घलाँटी अनि 7:30 बजेसम्म नपुग्दाखेरि हजुर अँ अनि के हो शान्ति दिदी म त यता कुरेर बसेको छु हजुर आउने कि नआउने भन्दाखेरि म आउँदैछु एकछिन पर्खिनु भन्नुभयो म आधी बाटो पुगिसकेको थिएँ फेरि फर्केर उहाँ कहाँ गएपछि अनि मैले यो कपडा कहाँ किन्नुभएको पान्तलीतिरै जानुभयो कि तपाईँले अन्त यता कतै सूर्यविनायकतिर किन्नुभयो कि भन्न आँटेको थिएँ मैले अब त्यहाँ भिडियो काटिहालेछ होइन अनि त्यसपछि चाहिँ अनि उहाँले चाहिँ अब सिटिभिटीमा किन्या भन्नुभएको छ सिटिभिटी भनेको पनि के हो मलाई थाहा छैन सर आएपछि भेट भएर तपाईँले भिडियो चाहिँ बनाउनु भएको छ हजुर अँ भेट भएर उहाँले कपडा किनेर फर्किसकेर सुन र कपडा किनेर फर्किसकेपछि सानो भिडियो बनाएको मैले यही हो सर अनि उहाँले जस्तो यो भिडियोमा देखेका सामानहरू उहाँको लागि हजुर अँ उहाँलाई उहाँको बिहेमा किनेको त्यो कपडा उहाँले यो किनेको बाहिरी साडी भनेर होइन बाहिरी साडी 30,000 अर्डर दिएर आएको छु चोलो र ब्लाउज पनि चोलो पनि मैले सिलाउन दिएको छु मलाई नापेर अनि त्यो चाहिँ अब ठ्याक्क 16 गते ल्याउने हो 17 गतेका बेलै 16 गते ल्याउने हो भनेर भन्नुभएको हजुर अँ साडी चाहिँ बाहिरी साडी चाहिँ मैले लेहङ्गा हालौँ कि साडी हालौँ भन्दै हुनुहुन्थ्यो अनि हजुरको मर्जी अब जे हजुरलाई लाउन इच्छा लाग्छ त्यो हाल्नु अब त्यो चाहिँ अब तपाईँ हजुर अँ जियोस् कपडा किन्दा अब उहाँले त्यस्तो बेमान गर्दै नजानु भएको भए ए 1,00,000 भन्दा बढी जहाँनिर छ उसले राम्रै व्यवहार देखाउनु भएको भए अब बिहे गर्नुभएको भए त अब हजार अब उहाँले धोका दिनुभयो भने चाहिँ 27 गतेबाट उहाँ भन्नाले पसल कोठा पनि छोडेर जानु छोडेर सबै सम्पर्क विहीन हुनुभयो तपाईँबाट हामीबाट चाहिँ उसका हर नाता पुलिस चौकी सबै अब जुनसुकैले गर्छ उसको फोन उसले उठाउने मेरो र मेरो दाइको भन्ने फोनै नउठाउने त्यही त तपाईँलाई चाहिँ यो धोका दिन्छ उहाँले त्यसो गर्छ भन्ने सोच्नु भएको थियो कहिले यो सोचे भए त यो कामै अगाडि बढाउँदै थिएन कतै अविश्वास लाग्ने केही कुराहरू थियो केही थिएन केही मलाई धोका दिनु हो एक्कासी उहाँले यो 27 गते छोडेर भाग्दा नै मलाई विश्वास भयो उहाँ यस्तो हुनुहुँदो रहेछ भनेर अब अहिले त के सोच्छन् सर उहाँलाई भेट्न पाएदेखि त अब दुईजना आमान्य सामान्य बसेर अब कुरा गर्न पाए हुन्थ्यो भन्ने मात्रै छ मलाई जस्तो अब हामी कार्यक्रम अन्तिम आइसकेको छ तपाईँले त्यसो भए अब त्यो धोका पाइसकेपछि के उजुरी गर्नुभयो अथवा यस्तो केही गर्नुभयो तपाईँ 18 गते हामी उसमा जगती परेडी चौकीमा उजुरी दिउँ त्यहाँ चाहिँ शान्ति केसी शान्ति कार्कीले हामीलाई विवाहको नाममा ठगी गरेकै भनेर त्यो किटानी जाहेरी दिएको छौँ हामीले अनि त्यहाँ चाहिँ उहाँहरूले सुरुपको दिनहरूमा अलिकति आलटाल गर्नुभयो मान्नु भएन तपाईँ जहाँ बस्नुहुन्छ ती गएर दिए हुन्छ भन्नुभयो मेरो बसाइ काठमाडौँमा मलाई ठग्ने शान्ति कार्की पनि भक्तपुरमै बस्ने यो कार्यालय पनि भक्तपुरमै बहिनी पनि यहीँ भएकोले त्यो चाहिँ सहज पनि थियो र पछि उहाँको हाकिम साहबले तोक्लाउनु भएछ दिए हुन्छ भनेर अनि त्यहाँ दिइसकेपछि पनि उहाँहरूले त्यहीँबाट रामे साहबको प्रहरीलाई सम्पर्क गर्नुभयो शान्ति कार्की गोठपानी गोठगाउँ वडा नम्बर 3 यसरी विवाहको नाममा ठगी गरेर हिँडेको खोजी गर्ने भनेर त्यसबाट पनि खासै तातो लाएर हाम्रो त पैसा गुमिर्छ छटपट भएर छ तातो नलाएपछि अनि हामी यहाँ कृषिको स्लब्स हामी 7-1 गते असारको 1 गते गर्यौँ 1 गते जगती प्रहरी चौकीमा गऱ्यौँ त्यही त त्यो उजुरी गरेपछि अहिलेसम्म पनि प्रहरीले त्यो मान्छेलाई पक्राउ गर्न सक्यो यही सिलसिलामा के भयो भन्नुहुन्छ भने 7 गते यहाँ आएर 8 गते यहाँ आएर कुशलभ सरकोमा हामीले त्यो हाम्रो गुनासो चाहिँ राखेपछि
उहाँहरुका मान्छेले हेरेपछि उहाँहरुलाई चाहिँ 420 ज्वरो आएछ। ज्वरो कसरी आएछ भन्नुहुन्छ भने अनि त्यो अघि हजुरहरूले भने जस्तै यो चाहिँ चरित्र हत्या, भोलि उसलाई माग्न आउँदैन, उसको विवाह हुँदैन, के हुँदैन, यो साइबर क्राइमको के, अनि यो चाहिँ उसमा यो प्रेस काउन्सिलमा कता कता गएर मुद्दा हाल्ने काम त्यस पछाडि उहाँका मान्छेले गरेछन् र उहाँका मान्छे त्यहाँ त्यही त पुलिसले चाहिँ केही पक्राउ गरेन अथवा पुलिसबाट केही नै भएन। उनीले निवेदन हालिन् भक्तपुर सिडिओ कार्यालयमा चरित्र हत्या भन्दै हामीभन्दा पछि, पहिला उनको भएको भए सिधै हामीलाई पक्राउ गर्ने बहिनी र मलाई, हामीभन्दा पछि भएकोले उनी त्यो कुरा तपाईँहरूलाई किन जस्तो नि बुवा अब हरेक विषयमा अथवा कुनै पनि विषयमा लड्नको लागि प्रमाणहरूको आवश्यकता पर्छ, तपाईँले यति धेरै कुरा गरिसक्नु भइसकेको छ होइन हामीसँग, त्यही हिसाबले तपाईँसँग प्रमाणहरू चाहिँ के छ? जस्तो अघि तपाईँले भनिसक्नु भएको छ जस्तो विवाह भनेको एउटा पवित्र कामको लागि गरिने कुरा हो, त्यही भएर पैसा दिएको त्यति बेला दिएको पैसाको कुरा चाहिँ जस्तो त्यो तमसुक अथवा कागज तमसुक गरिँदैन, विश्वासको तमसुक हुन्छ भनेर भनिसक्नुभयो, त्यसको हामीलाई चाहिएन। अरू अरू चाहिँ के प्रमाणहरू छ तपाईँसँग, के कुराहरू देखाउन सकिन्छ? अरू चाहिँ हाम्रो 27 गते जेठको उहाँ जेठ 27 गते भागिसकेपछि जेठ 27 गतेदेखि हाम्रो 7-8 गतेसम्म असार 8 गतेसम्म यथार्थ बहिनीको मोबाइलबाट हामीले उहाँलाई म्यासेज उहाँको भिडियो पनि हेऱ्यौँ, साग सामानका भिडियो, अन्य केही प्रमाण छ दिदीजी? अरू यो छ, उहाँले चाहिँ म्यासेज पठाउनु भएको छ मेरो दिदीकामा, यो म्यासेज मलाई पढ्न आउँदैन, हजुरले पढेर सुनाइदिनु होला, दर्शकहरूले देख्नु होला। यहाँ माथि शान्तिका सक्नुहुन्छ, शान्ति कार्की नामबाट फेसबुक च्याट भएको छ र यहाँ भनिएको छ जस्तो अगाडि चिन्दैन, चिन्ने कुराहरू भएको छ र यो कुरा चाहिँ म अलिकति यो अलिक फोकस गर्न साथीहरूलाई पनि अनुरोध गर्छु। यहाँ भनिएको छ, अब मामाको सारा सम्पत्ति खानी गरी मुद्दा हाल्छु चरित्र हत्याको अनि आउनु भन्नाले उहाँले जे कुरा राख्नु भएको छ, उहाँले चाहिँ मेरो चरित्र हत्या गर्ने भनेर चाहिँ उल्टे मुद्दा हालेर भेट होला भन्ने तरिकाले एउटा धम्कीपूर्ण भाषामा उहाँले लेख्नु भएको रहेछ। यो मुद्दा चाहिँ यो चाहिँ यो खास म्यासेज चाहिँ उहाँको भान्जीलाई आएको हो होइन? मेरो घरको आमा हराए, आमा हराउनु भयो, बुवा हराउनु भयो, छोराछोरी हराए, श्रीमती हराए, जाने ठाउँ त त्यही टिभी त्यही रेडियो त्यसमै होला नि प्रचारको लागि, त्यो अवैध हो, त्यसले चाहिँ त्यो भ्युज र न्युज तपाईँले किन समाधान नगर्नु भएको त भन्नु भएन त्यो त तपाईँ उजुरीले नै प्रमाणित गरिहाल्यो नि। 1 गते असार दर्ता हुन्छ उजुरी हाम्रो, 7-8 गते कुशलभ केसीसँग हाम्रो कुरा हेर्छ भनेपछि त हप्ता दिनसम्म चाहिँ भनिसक्यौँ हामीले भनिसक्यौँ, तर अब उहाँहरू चाहिँ तपाईँहरूले गर्दा यस्तो उस्तो तपाईँहरू चाहिँ यसरी बिगार्ने भने, अनि मैले भने शान्ति कार्की नै अन्याय परेको छ भने मलाई कारवाही गर्नुहोस् न, मलाई थुन्नु सिद्धिहाल्यो नि, मलाई थुन्नुहोस् आपत छैन। कुशलभ सरको मैले गुनासो राख्दाखेरि कुशलभ सरको सो त्यो टिभीको कार्यक्रममा मैले के भनेको छु भने म गलत रहेछु भने पञ्चायतकालमा कर्णप्रसाद हेजुलाई 4 किलो 2 किलो चामलमा मारिएको थियो, त्यसै गरी मार्दा पनि मेरो उजुरी मेरो आपत्ति केही रहने छैन, म मन्जुरी गर्नेछु, त्यो 20 भए पनि अमृत हुनेछ भनेर मैले कुशलभ सरको उसमा भनिसकेको छु। त्यस कारण मेरो भोलिको मृत्यु नै मैले आज चाहिँ मैले चाहिँ टुङ्गो गरिसकेको छु भनेपछि प्रहरीले कसरी बुझ्ने, कसरी हेर्ने, मलाई के लाग्यो भन्नुहुन्छ भने त्यहाँ चाहिँ राजनीतिक दबाब आएको थियो कि, मैले शङ्का गर्ने ठाउँ छ। काङ्ग्रेस जुन मान्छे त्यहाँ त्यो कार्की आएका थिए कि हाम्रो त्यो जुन उहाँको वडा सदस्य के थियो अरे, किनभने प्रहरी चौकी अदालत वकिल यी सार्वजनिक स्थानहरूमा जाँदा मन्दिर मठमा जाँदाखेरि राजनीति खोलोडेर जानु पाइँदैन, मेरो सिद्धान्त हो त्यो, व्यक्तिगत मेरो व्यक्तिगत त्यस कारण त्यो भयो भने मैले भने मलाई लाखौँजनाले कुटे पनि म उनीहरूको अगाडि म चाहिँ गल्नेवाला छैन, बरु म त्यत्तिकै मर्न तयारी छु बिना गल्ती। मैले 3.5 लाखको झुटो आरोप लगाइरहेछु भने 3.5 लाख होइन त्यसको डबल नै मबाट मलाई कारवाही गरेर अब यो उमेरमा मलाई थुनेर राख्दा नि मैले खाना दिएपछि मैले जेलमा खान पाइहाल्छु, एउटा सामान्य पत्र पत्रिका पढ्न पाइहाल्छु, किन मेरो जीवन त दिन अब श्रीमती हेर्नु पर्ने नि छैन, छोराछोरी पनि लाखा फाखा लगाइसके,
त्यो चिजमा पनि म खुसी हुन्छु किनभने यो भोग्दै जाँदा देशको नियति र देशमा भइरहेको गतिविधिले त्यो कुरा पनि सङ्केत गर्छ के मलाई किनभने नभए मैले आफ्नो गुनासो राख्दाखेरि होइन मैले सरलाई अघि नै पनि अनुरोध गरेँ बिहा गर्न तमासुक गरेर पैसा दिइँदैन लाल पूर्जा बनाएर पैसा दिइँदैन अनि साँची राखेर पनि पैसा दिँदैन त्यो पवित्र दुईजनाको निजी जीवन चलाउनको लागि हुने समझदारी हो भन्ने मैले बुझेको छु अब प्रहरीले प्रहरीकोमा स्वीकारिसकिन् मैले पैसा लिएको दाजु त्यहाँबाट भाइ त्यसबाट पन्चिसक्यो बाउ पन्चिसके आमा पन्चिसके पन्चिस फोनमा त कुरा भेट्छ नि त त्यसको पछाडि कुशलव सरलाई धम्की दिएको छ हामीलाई धम्की दिएको छ प्रहरीलाई धम्की दिएको छ प्रहरीलाई चाहिँ धम्की दिएको छ को होस्न भनेर त्यहाँ गएपछि त त्यो वातावरण त्यो नियम कानुनलाई त मैले मान्नुपर्छ नि मानेको छु मान्नुपर्छ तर त्यसको पनि एक हद होला नि मेरो पनि त सहने एक हद होला नि तपाईँको कुरा सुनिहाल्नु भनेपछि तपाईँले अहिले मिडियामा जे जे बोल्नु भएको छ त्यो सबै सत्य हो र यदि झुटो भयो मलाई नै कारवाही होस् कानुन कारवाही होस् भन्ने तपाईँको चाहना होइन त गलत देखेमा हजुर जस्ता हजारौँ लाखौँ सयौँ मिडिया बिचमा मलाई म मेरो कारणले बहिनी तान्ने कि हुन् खास चाहिँ त्यसको भागेदार त्यसको जस अफ जसको पहिलो व्यक्ति मै हुँ किनभने म मरेको छ देवीजीबाट के भन्नुहुन्छ अब अन्त्यमा उहाँ शान्तिजीलाई के भन्ने केही सन्देश छ अथवा अनि सँगसँगै केही कारवाही कस्तो कारवाही होस् भन्ने तपाईँको चाहना अब शान्तिजीलाई चाहिँ म के भन्न चाहन्छु भने हेर्न त उहाँले हेरिरहनु भएको हुनसक्छ यो हेरिहाल्नुहुन्छ पक्कै हेर्नुहुन्छ बरु मैले हेर्न बिर्सिन्छु मलाई थाहा हुँदैन उहाँ त पढ्या मान्छे अब 12-13 क्लास पढेको जस्तो मान्छे म एउटा अनपढ मान्छे म चाहिँ हेर्न जान्दिनँ होला सायद होइन सर उहाँले त हेर्न जान्नुहुन्छ म चाहिँ के भन्न चाहन्छु भने उहाँले यति यो भिडियो हेर्दै हुनुहुन्छ भने शान्ति दिदी हामीलाई त यस्तो बुढेसकाल आएर यस्तो मेरो बुढा दाईलाई सिकार बनाउनु हो है अरू जस्ता केटाहरूलाई धेरै केटाहरूलाई फसाएर नखानु होला नफसाउनुहोस् धेरै कहाँ आँसु लाग्छन् तपाईँलाई हुन त अहिलेसम्म यो एउटा बुढालाई मात्रै फसाएको होइन रहेछ तपाईँको व्यवहारले त हजारौँ यस्ता बुढा हजारौँ बुढालाई फसाउनु भएको रहेछ क्यारे जस्तो लाग्यो अहिले आज आएर होइन सर अब के भन्न चाहन्छु भने अरू अँ यदि तपाईँ सत्य इमान्दार हिसाबमा यदि अझ पनि तपाईँ चल्न सक्नुहुन्छ भने तपाईँ मेरो अगाडि र मेरो दाईको अगाडि आउनुहोस् तुरन्त सम्पर्कमा आउनुहोस् र यो पैसा मैले लिएको हो मैले जहरी भए पनि तिर्छु अब यति कति ठाउँमा गएर तिमीहरूले यस्तो मेरो यसो गऱ्यो भन्नुहुन्छ बरु उहाँको बरु खुट्टा छोर नै माफी गर्न तयार छौँ हामी होइन तर उहाँ ठुलो कुरा हामी यहाँ आउनु नै यो मिडियामा आउनु बनाएको नै शान्तिजीले हो तर किनभने उहाँ फरार हुनुभयो नि त मलाई भोलि बिहान आउनुहोस् भनेर मलाई आज भन्नुभयो अब भोलि बिहान म 6 बजे उहाँ कहाँमा पुग्दा उहाँ फरार हुनुभयो उहाँ भागिसके पछाडि त हजुर उहाँलाई व्यक्तिगत रूपमा कुनै लान्छना कुनै उहाँको चरित्र त्यही होइन हाम्रो 3.5 लाख उहाँले फिर्ता दिइदिनुहोस् तपाईँलाई हामीले मिडियामा गएर हामीले बोलेका हामी फिर्ता लिन्छौँ प्रहरी चौकीमा राखेको उजुरी फिर्ता लिन्छौँ अन्यथा यो धरतीमा एक छिन एक दिन बाँचुन्जेलसम्म पनि हाम्रो त्यो फसेको सम्पत्ति लिन किनभने हामीले कालो धन र कसैको चोरेको ढाँटेको र सरकारले दिएको सहयोग विदेशीले दिएको सहयोग होइन हाम्रो आफ्नो शरम खुन पसिना हो त्यो लिनको लागि अन्तिम अवस्थासम्म लडिरहन्छु हजुरहरूसँग पनि त्यसलाई म सहयोग कतरी जाँदा म गल्ती छु कि म हिँडेको बाटो गलत छ भने मलाई पनि हामी चाहिँ एकदम निर्दोष छौँ सर होइन अब हामीले जतिवटा अब अहिले यो 10-12 मिडियामा भनी बोलिरहेछौँ अब चाह्यो भने यतिमा पनि उहाँ आउन सक्नुभएन भने योभन्दा अरू मिडिया पनि पोखरा कलकत्ता बेलायत कता कता हुनुहुन्छ होला उहाँहरूलाई पनि बोलाएर मैले अब मेरो दाईले र मैले के बोल्नु न्यायको लागि हामी एकदम लडिरहेको छौँ दाई हस् धन्यवाद।